स्वास्थ्य हामी सबैको लागि सर्वाधिक महत्त्वपूर्ण छ। स्वास्थ्यमा पनि सबैभन्दा पहिलो शारीरिक स्वास्थ्य, शरीरलाई कसरी स्वस्थ राख्ने, आफ्नो मनलाई कसरी स्वस्थ राख्ने, यो हामी सबैको अहिले चिन्ताको विषय हो। अहिलेको यो विषम परिस्थितिमा आफ्नो शरीरलाई जोगाउनु छ भनिन्छ नि, भुल भुलमा जीव जोगाउनु अनि कालमा बिउ जोगाउनु। अहिलेको अवस्थामा आफ्नो सुरक्षा आफै गर्नुपर्छ र सुरक्षाको लागि जस्ता जस्ता निर्देशनहरू छन् त्यसको पालना गर्नु बुद्धिमानी हुन्छ। आज हामी शरीर किन बिरामी हुन्छ र यसलाई राम्रो बनाउन कसरी सकिन्छ, शरीर स्वस्थ बनाउन कसरी सकिन्छ, बाहिरबाट आउने प्रभावहरू सङ्क्रमणहरूबाट आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ, त्यस विषयमा हामी चर्चा गर्छौँ। जस्तो बाहिर हुने कुराहरूलाई हामी रोक्न सक्दैनौँ, बाहिर जस्ता सङ्क्रमणहरू बन्छन् त्यसमा हामीले हाम्रो आफ्नो व्यक्तिगत प्रयासले ती सङ्क्रमणहरूलाई रोक्न सकिँदैन अथवा त्यसको उत्पन्न हुने अवस्थालाई हामी रोक्न सक्दैनौँ, यो सत्य हो। तर त्यसको प्रभावलाई हामी कम गर्न चाहिँ सक्छौँ। जसरी बर्खा लाग्छ, हामी बर्खा रोक्न सक्दैनौँ, असार साउन भएपछि पानी त पर्छ, बर्खा त लाग्छ, जतिसुकै साधना गरे पनि तपस्या गरे पनि बर्खा रोक्न सकिन्न। तर त्यो बर्खाबाट पानीबाट जुन प्रभाव पर्छ मलाई, त्यो प्रभावलाई कम गर्न सकिन्छ। पानी रोक्न सकिँदैन तर छाता उड्न सकिन्छ, छाता उडेर आफूलाई सुरक्षित राख्न चाहिँ सकिन्छ, छत भएको ठाउँमा बस्न सकिन्छ, छत निर्माण गर्न सकिन्छ, आफूलाई बाहिरी प्रभावबाट रोक्न सकिन्छ। यो अहिलेको महामारी पनि त्यस्तै हो। यो महामारीबाट बच्नको लागि, बाहिरका सङ्क्रमणहरूबाट बच्नको लागि हामी छाता ओढ्न सक्छौँ, आफूलाई सुरक्षित राख्न सक्छौँ। र यो सुरक्षित राख्ने विधिहरूमध्येको सर्वाधिक महत्त्वपूर्ण विधि हो हाम्रो आन्तरिक शक्ति। आफूभित्रको आन्तरिक शक्तिलाई जगाएर हामी कुनै पनि प्रकारका सङ्क्रमणहरूबाट, बाह्य प्रभावबाट या भित्रैबाट उब्जिएका विकृतिहरूबाट आफूलाई बचाउन सक्छौँ, स्वस्थ राख्न सक्छौँ। आफ्नो क्षमतालाई जगाउनु छ, अरू कुनै विकल्प छैन। आफ्नो आन्तरिक शक्तिलाई जगाउनुको विकल्प छैन। र आन्तरिक शक्ति कहाँ छ त, कुन केन्द्रमा छ, कसरी त्यसलाई जगाउने? आन्तरिक शक्तिको मूल केन्द्र हो मूलाधार चक्र। मूलाधार चक्र, हाम्रो शरीरमा सातवटा चक्रहरू छन्, सहस्रार चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, अनाहत चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्र। यी सातवटा चक्रहरू छन्, यी सातवटा शक्ति केन्द्रहरू हुन् र यसमध्येको मूलाधार चक्र सर्वाधिक महत्त्वपूर्ण छ। यदि हामीले मूलाधार चक्रलाई ठिकसँग प्रयोग गर्न सक्यौँ अथवा मूलाधार चक्रमा रहेको शक्तिलाई जगाउन सक्यौँ भने हाम्रो शरीरलाई चाहिने आन्तरिक शक्ति पर्याप्त मात्रामा आफू शरीरबाटै सिर्जित हुन्छ, शरीरबाटै उत्पन्न हुन्छ र हामीलाई कुनै पनि प्रकारको बाह्य प्रभावबाट, बाह्य विकारहरूबाट अथवा शरीरमा उत्पन्न हुने गलत खानपानको कारणले या गलत अभ्यासको कारणले, आफ्नो आहार विहार गलत गरेको कारणले जुन उत्पन्न हुन्छ बिमारी, त्यसबाट हामीलाई पूर्ण रूपमा बचाउन सक्छ मूलाधार चक्रलाई सक्रिय गराएर, मूलाधार चक्रको शक्तिलाई उजागर गरेर, प्रकट गराएर। मूलाधार चक्र सर्वाधिक महत्त्वपूर्ण छ, यो शरीरसँग सम्बन्ध राख्छ, यो पृथ्वी तत्त्वसँग सम्बन्ध राख्छ। जसरी हाम्रो शरीर पञ्च तत्त्वले बनाएको छ हामी सबैलाई थाहा छ, पाँचवटा तत्त्वबाट शरीर निर्मित छ। यसमा पृथ्वी तत्त्व छ, जल तत्त्व छ, अग्नि तत्त्व छ, आकाश तत्त्व छ, वायु तत्त्व छ। यी पाँचवटा तत्त्वबाट शरीर बनेको छ र जुन तत्त्व
हाम्रो शरीरमा रहन्छ, जुन तत्त्वबाट जुन चिज निर्मित छ, त्यहाँ त्यो तत्त्वमा भएका सम्पूर्ण गुणहरू त्यसमा समाहित हुन्छन्, यसमा कुनै संशय छैन। जुन तत्त्वले मेरो शरीर बनेको छ त्यो तत्त्व प्रचुर मात्रामा छ र त्यो तत्त्वमा पाइने सम्पूर्ण गुणहरू हाम्रो शरीरमा छ। जसरी मेरो शरीरभित्र पूर्ण रूपमा आकाश तत्त्व छ, अग्नि तत्त्व छ, वायु तत्त्व छ, आकाश तत्त्व छ, सब कुरासँग छ। यो फेरि त्यस त्यो तत्त्वमा पाइने सम्पूर्ण गुणहरू पनि छन्। र जब हामी जल तत्त्व हाम्रो शरीरमा सक्रिय हुन थाल्छ, एक प्रकारको शीतलताको अनुभव हुन्छ, भित्रबाट शीतलताको अनुभूति हुन सुरु गर्छ, तेज उत्पन्न हुन्छ, कान्ति उत्पन्न हुन्छ, शरीरमा एउटा आभामण्डल प्रगाढ हुन थाल्छ जब अग्नि तत्त्व हामीभित्र जागृत हुन सुरु गर्छ। त्यसै गरी हामीभित्र पृथ्वी तत्त्व जागृत हुन सुरु गर्यो, यसले यो चुम्बकीय शक्ति गुरुत्वाकर्षण यसलाई सक्रिय बनाउँछ। जब पृथ्वी तत्त्व हामीमा सक्रिय हुन्छ, सबै चिजलाई खिच्न सक्ने, आफूलाई चाहिने स्वास्थ्यलाई, औषधीय गुणहरूलाई तान्न सक्ने क्षमता हाम्रो शरीरमा विकास हुन्छ र हरेक कुरालाई आकर्षित गर्छ, गुरुत्वाकर्षणको शक्तिलाई वृद्धि गराउँछ। त्यसै गरी आकाश तत्त्व सक्रिय हुन्छ, विराटताको विशालताको अनुभव हुन्छ, विराटताको अनुभव हुन्छ। र ती तत्त्वहरूभित्र यति धेरै ती तत्त्वभित्र रहेका गुणहरू छन्, ती हर एक गुणको अनुभव हुन सुरु गर्छ। र जब हामी मूलाधार चक्रमा ध्यान टिकाउँछौँ अथवा मूलाधार चक्रलाई सक्रिय बनाउने विधिमा हामी प्रवेश गर्छौँ, हाम्रो शरीरमा एक प्रकारको यस्तो ऊर्जा उत्पन्न हुन्छ जहाँबाट हामीले अलौकिक प्रकारको अनुभव पनि गर्न सुरु गर्छौँ। जसरी हामी मूलाधार चक्रमा ध्यान लगाउन सुरु गरेपछि अथवा मूलाधार चक्रलाई क्रियाशील गराउने विधि प्रयोग गर्न सुरु गरिसकेपछि विभिन्न प्रकारका आन्तरिक अनुभूति, अलौकिक अनुभूति हुन सुरु गर्छन्। जसरी भित्र कुनै दृश्यहरू देख्ने, आँखा बन्द गरेर हेर्दाखेरि ध्यान बस्दाखेरि दृश्यहरू देखिन्छ, त्यसमा हुनसक्छ दृश्य मात्रै नभएर विभिन्न प्रकारका प्रकाशका पुञ्जहरू पनि अनुभव हुन सक्ला। त्यसै गरी त्यहाँ आफ्ना इष्ट देवताहरूको पनि अनुभव हुनसक्छ, गुरुहरूको दर्शन पनि भित्र हुनसक्छ, भगवानहरूको दर्शन पनि हुनसक्छ, विभिन्न प्रकारका अलौकिक अनुभवहरू सुरु हुन्छन् जब मूलाधार चक्रको साधना सुरु हुन्छ। साधनाको अर्थ अभ्यास, मूलाधार चक्रलाई क्रियाशील गर्ने अभ्यास। मूलाधार चक्र जीवनको मूल केन्द्र, शरीरको मूल केन्द्र, शरीर स्वस्थ या अस्वस्थ रहनु मूलाधार चक्रमा टिकेको छ। मूलाधार चक्र यदि सक्षम भयो, मूलाधार चक्र बलियो भयो भने हाम्रो शरीर स्वतः स्वस्थ हुन्छ र हाम्रो शरीरमा कुनै पनि प्रकारको बिमारी रोग लाग्नको लागि मूलाधार चक्रमा खराबी आउनै पर्छ। मूलाधार चक्रमा खराबी नआइकन कुनै पनि प्रकारका शारीरिक विसङ्गतिहरू, शारीरिक दुर्बलताहरू, कमजोरीहरू, बिमारीहरू आउनै सक्दैन, कुनै प्रकारको सङ्क्रमणले छुन सक्दैन। सङ्क्रमण पनि लाग्छ भने मूलाधार चक्रको कमजोरीको कारणले लाग्छ। यदि मूलाधार चक्र सबल छ भने सङ्क्रमण भइहाल्यो भने पनि छिटोभन्दा छिटो निको हुन्छ, त्यसबाट धेरै ठुलो क्षति हुँदैन, आफ्नो शरीरप्रति क्षति हुँदैन। त्यसकारण अहिलेको परिवेशमा, यतिखेरको अवस्थामा आफ्नो मूलाधारलाई क्रियाशील गराउनु, मूलाधार चक्रलाई स्वस्थ राख्नु यो अपरिहार्य हुन्छ। अब प्रश्न उठ्छ, मूलाधार चक्र कसरी सक्रिय राख्ने? मूलाधार चक्र सक्रिय राख्नलाई अरू धेरै विधिहरू छन्, विधिको प्रयोग गर्नुपर्छ। जस्तो जीवन विज्ञानमा चक्र विज्ञान कार्यक्रम हुन्छ 7 दिनको, 7 दिनमा एक दिन पुरै बिहानदेखि बेलुकासम्म एक दिन पुरा एउटा चक्रमा प्रयोग हुन्छ र हामी एक दिनको प्रयोगबाट त्यो चक्रलाई चलाउँछौँ अथवा त्यो चक्रलाई सक्रिय बनाउँछौँ। तर अहिले त्यो अवस्था छैन, एउटा एउटा चक्रलाई एक एक दिन दिने समय छैन, अहिले त सबैजना घरमा बस्नु परेको छ। यो अवस्थामा अरू केही सकिएन भने पनि नमस्कार प्राणायाम, नमस्कार प्राणायाम 10 मिनट गर्यो, 10 मिनटसम्म श्वास लिने छोड्ने, त्यसो गर्दाखेरि मात्रै ध्यान राख्नुपर्ने कुरा, यो दुईवटा अङ्ग चाहिँ नछुटाउने, यो वायु तत्त्व
यो आकाश तत्व आकाश र वायुलाई चाहिँ जोडी नै राख्ने यसरी श्वास हामीले हाल्न सुरु गर्यौँ दस मिनट गऱ्यौँ र त्यसपछि मूलाधार चक्रमा ध्यान लगायौँ मेरुदण्डको अन्तिम बिन्दुमा ध्यान लगायौँ भने बिस्तारै मूलाधार चक्र क्रियाशील हुन सुरु गर्छ र यसरी मूलाधार चक्र क्रियाशील हुँदाखेरि मेरुदण्डको तल्लो भागमा अथवा मेरुदण्डको आसपासमा तल अन्तिम किनारमा मेरुदण्डको सबैभन्दा तलको पुच्छरमा त्यहाँ केही ऊर्जा चलेको अनुभव हुन्छ त्यहाँ कुनै विद्युतीय तरङ्गहरू विद्युत चाहिँ घुमेको जस्तो विद्युतीय तरङ्ग घुमेको अनुभव हुन्छ चक्राकार रूपमा घुम्छ त्यो र त्यसले त्यो घुम्न थालिसकेपछि एउटा अनौठो अनुभव हुन्छ कहिले पनि थाहा नभएको अनौठो प्रकारको अनुभूति हुन्छ जसले यसको योगा यो अभ्यास गर्न सुरु गर्छ र त्यसपछि त्यो शक्ति त्यो विद्युतीय तरङ्ग जुन घुमिरहेको छ त्यसले स्वादिष्टान चक्र मणिपुर चक्र अनाहत चक्र विशुद्धि चक्र आज्ञा चक्रलाई स्पर्श गर्दै सहस्रार चक्रमा गएर ठोकिन्छ सहस्रार चक्रसम्म त्यो ऊर्जा पुग्छ सहस्रार चक्रमा ऊर्जा पुगेपछि असीम आनन्दको अनुभव हुन्छ आश्चर्यजनक आनन्दको अनुभव हुन्छ र एउटा घडा भनेर पनि भनिन्छ सहस्रार चक्रमा यसलाई चाहिँ यो जहाँ यो सोम केन्द्र भनेर भनिन्छ सोम रस उत्पन्न हुन सुरु गर्छ र त्यो सोम केन्द्रबाट जुन रस उत्पन्न हुन्छ त्यसले पुरै आनन्दको शरीर पुरै आनन्दले भिजेको अनुभव हुन्छ र त्यसबाट झरेको त्यो अमृत रस त्यो अमृत रसले यदि मूलाधार चक्रलाई छोयो माथि सहस्रार चक्रबाट झरेको अमृत रस मूलाधार चक्रलाई छुन पुग्यो भने सम्पूर्ण प्रकारका मनोविकारहरू तत्क्षण समाप्त हुन्छन् सबै प्रकारका शारीरिक विकारहरू तत्क्षण समाप्त हुन्छन् असम्भव पनि सम्भव हुन्छ आश्चर्यजनक हुन्छ हामीले यहाँ प्रयोग गरेर हेरेका छौँ नि सातवटा चक्रमा चक्र विज्ञान सप्ताह सात दिनको कार्यक्रम हामीले प्रयोग गरेर हेरेका छौँ त्यसमा यस्तो अचम्म लाग्छ कि जुन मानिसलाई जुन प्रकारको समस्या थियो यो त कहिल्यै पनि समाधान नै हुँदैन यसको त कुनै उपाय नै छैन भनेका समस्याहरू पनि चमत्कारिक रूपमा समाधान भएका छन् अचम्म प्रकारले किनभने कुण्डलिनी शक्तिको लागि कुनै कुरा असम्भव छँदै छैन असम्भवै छैन जसले भित्रको आन्तरिक शक्तिलाई जगायो आफ्नो शक्तिलाई जगायो उसको लागि असम्भव केही पनि हुँदैन यसरी यो चक्र साधना गर्नु या आन्तरिक शक्तिलाई जगाउनु भनेको आफ्नो क्षमता थाहा पाउनु हो आफ्नो विषयमा ज्ञान हुनु हो मैसँग यति शक्ति रहेछ है म असीम शक्तिको भण्डार बोकेर हिँड्दो रहेछु यो कुराको बोध हुनु हो यो कुराको ज्ञान हुनु हो हामीले अनन्त शक्ति आफूभित्र बोकेर हिँडेका छौँ यो भनौँ कि पुरै ब्रह्माण्डको शक्ति हामीभित्र छ पुरै ब्रह्माण्ड हामीभित्र छ तेज आकाश वायु जल यी सबै तत्त्वहरू यी पञ्चतत्त्वहरू पृथ्वी यी पञ्चतत्त्वहरू जब आफूभित्र अनुभव हुन्छ पुरै ब्रह्माण्ड आफूभित्र भएको अनुभव हुन्छ यो बेलामा यो भन्न सकिन्छ कि सारा शक्ति ब्रह्माण्डीय शक्ति मसँग रहेछ भनेर भन्न पनि सकिन्छ अथवा पुरै ब्रह्माण्डको शक्ति मै भित्रबाट उत्पत्ति भइरहेको छ म भित्र ब्रह्माण्डै पुरै छ भनेर आफैभित्र ब्रह्माण्ड भएको पनि अनुभव गर्न सकिन्छ यो चाहिँ जसले जस्तो अनुभव गर्छ त्यही प्रकारको उसले घोषणा गर्छ अब यसको मूल के हो भने सम्पूर्ण शक्ति हामीभित्र छ तर त्यो शक्ति सुसुप्त अवस्थामा छ यतिखेर हाम्रो शक्तिले काम गरिरहेको छैन हाम्रो शक्तिको भण्डार हामीसँग हुँदा हुँदै पनि हामीले आफ्नो शक्तिलाई प्रचुर मात्रामा प्रयोग गर्न सकेनौँ शक्तिलाई उपयोग गर्न सकेनौँ किनभने शक्तिलाई चिन्दै चिनेनौँ किन चिनेनौँ हामी कहिल्यै आफूतिर फर्केनौँ आफूलाई हेरेनौँ म कस्तो छु मेरो मन कस्तो छ मेरो विचार कस्तो छ मेरो भावना कस्तो छ मेरो आनी बानी कस्तो छ मेरो रहन सहन कस्तो छ मेरो व्यवहार कस्तो छ कहिल्यै आफूतिर फर्केर हेर्ने हामीलाई फुर्सदै भएन यो समस्याको जड यही हो आफूलाई हेर्नुपर्छ सारा अरूलाई हेर्दा हेर्दै जीवन बित्यो हाम्रो अरूलाई पढ्दा पढ्दै जीवन बित्यो तर आफूलाई पढ्ने फुर्सद कहिल्यै रहेन यही समस्या छ होइन आफूलाई पढ्नुपर्छ जसले आफूलाई जान्न सुरु गर्यो आफ्नो ध्यान आफैतिर फर्कायो त्यो व्यक्तिले आफूभित्रको रहस्यलाई उजागर गर्न सुरु गर्छ रहस्य प्रकट हुन सुरु गर्छ
र यसरी नमस्कार प्राणायाम 10 मिनटसम्म गरेर जब मेरुदण्डको पुछारमा ध्यान लगाउन सुरु गर्छौँ त्यसपछिबाट त्यहाँ ऊर्जा घुमेको अनुभव हुन्छ। त्यो ऊर्जाले एउटा एउटा चक्रलाई स्पर्श गर्दै सहस्रार चक्रसम्मको यात्रा पुरा गर्न सक्छ। त्यसो गर्दाखेरि अथाह आनन्दको अनुभव हुन्छ र त्यो आनन्दमा कुनै पनि प्रकारका पीडाहरू रोग व्याधिहरू सम्पूर्ण जलेर भस्म हुन्छ। त्यो आनन्दले कुनै कुरा पनि बाँकी राख्दैन, त्यसले सबलाई नकारात्मक शक्तिहरूलाई जलाएर नष्ट गरिदिन्छ। त्यसैले त्यसलाई दैवी शक्ति पनि भनियो। त्यसकारण यो तलको मूलाधार चक्र जहाँ शक्तिको केन्द्र छ, मूल शक्ति छ, यो प्रकृति शक्ति हो सुरुवात। त्यसलाई पार्वती भनियो भने माथि सहस्रार चक्रलाई शिव भनियो। सहस्रार चक्र शिव हो, मूलाधार चक्र पार्वती। र यो सहस्रार चक्र र मूलाधार चक्रको मेल हुनुपर्छ। जब शिव पार्वतीको मिलन हुन्छ त्यसपछिबाट यो पुरै शरीरमा, मनमा अथवा सम्पूर्ण जगतमा कुनै पनि प्रकारको समस्या हुँदैन, सारा समस्याको समाधान हुन्छ। समस्याको समाधान भनेकै प्रकृति र पुरुषको मिलन हुनु हो, दे पार्वती र शिवको मिलन हुनु हो। जहाँ मिलन छ, जहाँ योग बन्यो, अब मिलन भन्या योग, जहाँ जोडियो यो प्रकृति शक्ति र पुरुष शक्ति अथवा सहस्रार चक्र र मूलाधार चक्रको शक्ति एक हुनुलाई नै योग भनिन्छ। योगाभ्यास भनेकै त्यही हो। योगले मूलाधार र सहस्रारको शक्तिलाई जोड दिन्छ, यही जोडलाई योग भनिन्छ। त्यसकारण यो योग हुन जरुरी छ। जहाँ योग बन्यो त्यहाँ सम्पूर्ण आफ्ना शरीरका विकारहरू, मनोविकारहरू सब समाप्त भए र मानिसको मूल उद्देश्य पनि यही नै हो। आफूभित्रको आन्तरिक शक्ति जगाएर आफूभित्रका अनगिन्ती विकारहरू जुन जन्म जन्मदेखि बोकेर हिँडेका छौँ ती सबैलाई थालिदिनु, हटाइ नै दिनु। हामी मरे पनि शरीर मर्दो रहेछ, यो भित्रको सूक्ष्म शरीर मर्दो रहन्छ, यो सूक्ष्म शरीरले फेरि अर्को स्थूल शरीर धारण गर्दो रहेछ र सारा विकारहरू त्यो सूक्ष्म शरीरमा जस्ताको तस्तै बन्दो रहेछ। अहिले जति हामीले हाम्रो शरीरमा विकार छ, मनमा विकार छ, ती विकारहरू हामीलाई लाग्छ मरेपछि नष्ट हुन्छ। कहाँ नष्ट हुन्छ र मरेपछि पनि ती विकारहरू सूक्ष्म शरीरमा यथावत रहन्छन् र अर्को शरीर प्रकट भइसकेपछि त्यो शरीरमा फेरि ती विकारहरू देखिन्छन्। त्यसकारण यी सम्पूर्ण विकार, सूक्ष्म शरीरको विकारलाई धुनको लागि, सफा गर्नको लागि, शुद्ध कञ्चन बनाउनको लागि यो मूलाधार चक्रलाई जगाउनुको कुनै विकल्प छैन। कुण्डलिनी शक्ति आफैभित्र भएको आन्तरिक शक्तिलाई जगाउनुको कुनै विकल्प छैन। यो प्रकृति र पुरुषको मिलन गराउनुको, योग गर्नुको कुनै विकल्प छैन। त्यसकारण योग अनिवार्य छ जीवनको लागि। हामी सबैको अन्तिम गन्तव्य नै योग हो। जबसम्म योग बन्दैन तबसम्म हामी यही जन्म मृत्युको चक्रमा घुमिरहन्छौँ होइन। यस्ता महामारी, यस्ता समस्याहरू सधैँ भोगि नै रहन्छौँ, कहिले सुख कहिले दुःख, यो समस्या रहि नै रहन्छ। तर जहाँ योग भयो, प्रकृति पुरुषको मिलन भयो, त्यसपछिबाटको कुराहरूको एउटा अर्को अलग प्रकारको अलौकिक अनुभूतिले व्यक्ति भरिन्छ र जन्म जन्मको विकारहरू गए, सम्पूर्ण रोग व्याधिहरू आफूबाट गए, त्यस्तो अनुभव हुन्छ र केही पनि भित्र विकार रहँदैन। यी सारा विकार हटाउनको लागि हाम्रो कुण्डलिनी शक्ति अथवा आन्तरिक शक्तिलाई जगाउन जरुरी छ। त्यसको लागि सबैभन्दा पहिला मूलाधार चक्र, मूलाधार चक्र मूल हो। मूलाधार चक्रमा जति हामी बढी प्रयोग गर्छौँ त्यति नै माथिका चक्रहरूलाई प्रयोग गर्न अत्यन्तै सरल हुन्छ, सजिलो हुन्छ। त्यसकारण मूलाधार चक्रमा अरू विधिहरू आएन, अरू तरिकाहरू थाहा छैन, चक्र विज्ञान कार्यक्रम गरेका छैन, केही चिन्ता छैन। मात्रै नमस्कार प्राणायाम गरौँ। नमस्कार प्राणायाम काफी छ मूलाधार चक्र जगाउनको लागि। 10 मिनटसम्म मजासँग नमस्कार प्राणायाम गर्ने, अनि चुपचाप शान्तसँग बस्ने, पुरै शक्ति आफ्नो शक्तिलाई, आफ्नो ध्यानलाई पुरै खिच्ने, मूलाधार चक्रमा स्थिर बनाउने, एकाग्र हुनको लागि कुनै न कुनै बिन्दु त चाहिन्छ नि, कुनै न कुनै विषय त चाहिन्छ। बिना विषय त हामी एक चित्त हुन सक्दैनौँ। आफ्नो चित्तलाई, आफ्नो मनलाई, आफ्नो ध्यानलाई कहाँ लगेर टिकाउने त, टिकाउने ठाउँ त चाहियो नि, कुनै विषय चाहियो। त्यो विषयलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। बिना धारणा ध्यान हुँदैन, त्यसकारण धारणा बनाऊ भन्नुहुन्छ महर्षि पतञ्जलि। र त्यो धारणाको लागि, त्यो धारणाको विषय आफ्नो मूलाधार चक्रलाई बनाउने,
मूलाधार चक्रमा ध्यान स्थिर गरेर टिकाइरहने, अरू केही गर्नु पर्दैन, जे गर्छ त्यो ईश्वरीय शक्तिले गर्छ, त्यो ब्रह्माण्डीय शक्तिले गर्छ, त्यो पाँचवटा जुन मूल तत्त्व हो त्यसले काम गर्छ। अग्नि, अग्निको अर्थ तेज, वायुको वेग, हाम्रो शरीरमा वायुको वेग अथाह छ, वायुको वेग छ, अग्निको तेज छ, जलको शीतलता छ, आकाशको विराटता विशालता छ र पृथ्वीको गुरुत्वाकर्षण छ। यी पञ्च तत्त्व हामीभित्र छ। यो पञ्च तत्त्वको सन्तुलन नै जीवन हो। यो पञ्च तत्त्व जब हाम्रो शरीरमा सन्तुलित मात्रामा हुन्छ, कुनै पनि प्रकारका विकारहरू उत्पन्न हुँदैन, न मनोविकार न शारीरिक विकार, स्वच्छ हुन्छ, स्वस्थ हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ व्यक्ति, भित्रैदेखि पवित्रताको अनुभूति हुन्छ जब पञ्च तत्त्व सन्तुलित मात्रामा रहन्छ। हामीले हाम्रा कर्महरू, हाम्रो रहनसहन, हाम्रो आचरणहरू इत्यादिको कारणले गर्दाखेरि, हाम्रो खानपान लगायतका आहार विहारको कारणले गर्दाखेरि हामीले आफ्नो पञ्च तत्त्वलाई लथालिङ्ग बनाएका छौँ। कुनै तत्त्व बढी, कुनै तत्त्व घटी, कुनै एकदमलाई कमजोर बनाएका छौँ। त्यस अवस्थामा चाहिँ अहिले यो विभिन्न प्रकारका समस्याहरूसँग हामीलाई जुझ्नु परिरहेको छ। त्यसरी यो पञ्च तत्त्वलाई सन्तुलित राख्नुपर्छ। आफ्नो शरीरमा जे छ त्यसलाई स्वस्थ राख्ने हो नि, नभएको कुरालाई राख्दैन। मेरो शरीर पञ्च तत्त्वले बनेको छ भने, जसले शरीर बनेको छ त्यसलाई स्वस्थ राखियो भने त शरीर स्वतः स्वस्थ भइहाल्छ नि। असली कुरा नै पञ्च तत्त्वलाई स्वस्थ राख्नु हो। र यो पञ्च तत्त्वलाई स्वस्थ राख्नको लागि तिनवटा नाडी हाम्रा ऋषिहरू भन्नुहुन्छ अत्यन्तै महत्त्वपूर्ण छ। एउटा इडा नाडी, अर्को पिङ्ला, अर्को सुषुम्ना नाडी। इडा नाडी भनेको देब्रे नाकबाट श्वास चल्नु, पिङ्ला भनेको दाहिने नाकबाट श्वास चल्नु, र सुषुम्ना भनेको दुईटै नाकबाट बराबर श्वास चल्नु। यसरी अनुभव गर्न सकिन्छ, तर त्यो श्वास चल्नु नै नाडी चाहिँ होइन। फेरि नाडी भनेको हाम्रो मेरुदण्डको भित्रपट्टिबाट एउटा शक्ति, एउटा भनौँ न, यो दृश्यता हुँदैन, त्यस्तो भौतिक रूपमा हेर्न सकिँदैन, सूक्ष्म रूपमा तिनवटा एउटा धागो जस्तो अथवा बिजुलीको तार जस्तो तिनवटा नसाहरू हाम्रो सहस्रारबाट मूलाधारबाट उठेका हुन्छन्। वास्तवमा सहस्रारबाट तल गएको होइन, मूलाधारबाट उठेको हुन्छ, र ती तिनवटा शक्तिहरू गएर माथि गइसकेपछि चाहिँ एउटा इडा देब्रेतिर, पिङ्ला दाहिनेतिर, र मध्य बिचको मेरुदण्डको बिचबाट ब्रह्मरन्ध्रमा मिल्छ, र इडा र पिङ्ला गएर चाहिँ यसरी दुईतिरबाट गएर आज्ञा चक्रमा यिनीहरू समाहित हुन्छन्, र त्यसपछि तलको आन्तरिक शक्तिलाई जगाएर माथि ल्याउन, ऊर्जालाई ऊर्जागमन गराउनको लागि यिनै नाडीहरूले मद्दत पुर्याउँछन्। त्यसकारण यी नाडीहरू सर्वाधिक महत्त्वपूर्ण छन्। यो नाडीलाई ठिक राख्न सकियो भनेदेखि हाम्रो आन्तरिक शक्ति आफै जागृत हुन्छ, आन्तरिक शक्ति कुण्डलिनी शक्ति सबल हुँदै जान्छ, र हामी आफ्ना हरेक कुराहरूलाई व्यवस्थित गर्न सक्छौँ, जीवनलाई व्यवस्थित गर्न सक्छौँ। त्यसको लागि यो इडा, पिङ्ला, सुषुम्ना यी तिनवटा नाडी अथवा देब्रे मस्तिष्क, दाहिने मस्तिष्क र मध्य मस्तिष्क, यो तिनवटालाई सन्तुलनमा राख्नुपर्छ। यी नाडीहरूलाई हामीले सन्तुलनमा राख्न सक्यौँ भने हाम्रो शरीरको पञ्च तत्त्व सन्तुलित हुन्छ, र यसलाई सन्तुलित गर्न, नाडीलाई सन्तुलनमा राख्न के गर्ने त, एउटा त आहार विहारमा हामीले अलिकति फरक लिएर आउनुपर्छ, जसरी चलिरहेको छ त्यो होइन। आहार विहारको अर्थ के, कस्तो खाने कस्तो नखाने, कस्तो प्रकारको कर्म गर्ने या नगर्ने, कति गर्ने कसरी गर्ने, यो सबै कुरा चाहिँ एउटा व्यवस्थित हुनुपर्छ। व्यवस्थित तरिकाले हाम्रो आफ्नो जीवनशैलीलाई चलाउन थाल्यौँ भने बिस्तारै भित्रको आन्तरिक शक्ति जगाउन सजिलो हुन्छ, हाम्रो नाडी स्वस्थ बनाउन सजिलो हुन्छ। र अर्को सर्वाधिक महत्त्वपूर्ण यो नाडी स्वस्थ बनाउनको लागि नमस्कार प्राणायाम। नमस्कार प्राणायामलाई मजासँग हामीले दिनमा सकिन्छ दुईपटक, बिहान बेलुका, नभए पनि एकपटक मात्रै भए पनि, बिहान मात्रै भए पनि 10 मिनट बिहान हामीले नमस्कार प्राणायाम गऱ्यौँ भने यसले चाहिँ हाम्रो आन्तरिक शक्तिलाई जगाउँछ, यो नाडीहरूलाई खोलिदिन्छ। जब नाडीहरू खुल्न थाल्छन् त्यसपछि हाम्रो भित्रको शक्ति आफै जागृत भएको अनुभव हुन्छ,
र यो बेलामा एउटा अलिकति चाहिँ हामीले ख्याल राख्नुपर्ने कुरा के हो भने जब हामी आफ्नो आन्तरिक शक्तिलाई जगाउँछौँ, शक्ति त शक्ति हो नि, शक्ति जागिसकेपछि त त्यसको केही न केही असर त देखिन्छ नै, त्यसकारण यसको पनि असर शरीरमा देखिन्छ। जब हाम्रो आन्तरिक शक्ति जागृत हुन थाल्छ, यो मूलाधारबाट शक्ति माथि उठ्न थाल्छ, सहस्रारतिर बहन थाल्छ शक्ति, त्यसपछि त्यो शरीरमा एक प्रकारको कम्पन आएको जस्तो, शरीर कामेको जस्तो पनि अनुभव हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ बसेकै ठाउँबाट यसरी अलिकति उठाइदिएको उठाएको अनुभव पनि हुनसक्छ। त्यो ऊर्जा यसरी घुम्छ भित्र, त्यो पुरै विद्युतीय तरङ्ग, यसरी विद्युत ऊर्जा घुमेको त्यो चक्रहरूमा घुमेको अनुभव हुन्छ। त्यो घुमेको अनुभव हुँदाखेरि भित्र केही दिव्य दृश्यहरू पनि देखिन्छ, जस्तो गुरुहरूको दर्शन हुन्छ, भगवान्को दर्शन हुनसक्छ, त्यस्तै गरी विभिन्न प्रकारका रङहरू, आकृतिहरू, प्रकाशहरू भित्र अनुभव हुनसक्छ, र शरीरमा पनि त्यसको प्रतिक्रिया हुन सुरु गर्छ। कहिलेकाहीँ रुन मन लाग्छ, डाँको छोडेर रुन मन लाग्ने स्थिति पनि बन्न सक्छ। अब कहिलेकाहीँ हाँस उठ्छ, हाँस्न मन पनि लाग्न सक्छ। यी क्रियाहरू हुनसक्छन्। त्यस्तो हुँदाखेरि आत्तिनु हुन्न, किनभने यसको असर धेरै लामो हुँदैन। एकछिनपछि रोए पनि हाँसे पनि अथवा एकैछिन यसरी हल्लिए पनि एकछिनपछि फेरि यसको यो विधि सकिएको आधा घन्टाभित्र सबै सन्तुलनमा आइसक्छ, जस्ताको तस्तै हुन्छ। यसको कुनै प्रकारको नोक्सानी हानि नोक्सानी यसले गर्दैन, तर भित्र शक्ति चल्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो अनुभव हुनसक्छ। त्यसलाई सामान्य रूपमा लिने र यसले जब त्यो विद्युतीय तरङ्गभित्रबाट उत्पन्न हुन्छ मूलाधारबाट, यो विद्युतीय तरङ्ग यस्तो औषधि हो। यस यो विद्युतीय तरङ्ग जब पुरै शरीरमा दौडिन सुरु गर्छ, माथि आउन सुरु गर्छ, यसले शरीरभित्र रहेका सम्पूर्ण नकारात्मक कुराहरूलाई जलाएर नष्ट गर्छ। सारा शक्तिहरूलाई, नकारात्मक शक्तिलाई जलाउने नै यही यो विद्युतीय शक्ति हो। त्यसकारण आफूभित्रको मूल शक्ति, त्यो विद्युतीय शक्तिलाई जागृत हुन दिनुपर्छ। यो भौतिक शक्ति होइन, कुण्डलिनी शक्ति अथवा यो चक्रको शक्ति भनेको कुनै देखिने भौतिक वस्तु होइन, यो ऊर्जा हो। ऊर्जा भित्रबाट ऊर्जा चल्यो, पुरै विद्युतीय ऊर्जा उठेको अनुभव हुन्छ, पुरै मडारिएर आउँछ। त्यसले शरीरलाई चाहिँ असर गर्छ, शरीर पनि कडा हुने या खुलेको जस्तो अनुभव हुने, पुरै कहीँ तानिने खिचिने त्यस्तो अनुभव हुन्छ। यसको असर गर्छ, किनभने त्यो विराट शक्ति भण्डार हो। त्यसकारण आफूभित्रको शक्ति भण्डारलाई जगाउनुको हामीसँग विकल्पै छैन अहिलेको स्थितिमा, अहिलेको स्थितिमा के कुनै पनि स्थितिमा, किनभने शरीर सर्वाधिक महत्त्वपूर्ण। हाम्रो शरीर स्वस्थ छ भने सब कुरा ठिक छ, शरीर अस्वस्थ छ भने केही भए पनि, अरू कुरा जे भए पनि काम लाग्दैन। अस्वस्थ शरीर भयो भने न पैसा काम लाग्छ, न सम्बन्ध काम लाग्छ, केही पनि काम लाग्दैन, किनभने पीडा त आफैले भोग्नुपर्छ नि। जतिसुकै माया गर्ने मान्छे अघि पछि भए पनि त्यो पीडा कसले भोग्छ, आफैले भोग्ने पीडा त अरूले भोग्दैन। त्यस कारणले आफ्नो शरीर सर्वाधिक महत्त्वपूर्ण हो। यो शरीर छ, त्यस कारण हामी छौँ, शरीर छैन हामी छैनौँ। या हामी नभएको कुरालाई चाहिँ धेरै ठुलो महत्त्व दिन्छौँ, जो चिज दृश्यमा छैन, देखिँदैन। अब बाहिर अरू मान्ने कुराहरू धेरै छन्, यो राम्रो, यो नराम्रो, यो चाहिँ मेरो गुरु राम्रो, मेरो भगवान् राम्रो, के दुनियाँ अहङ्कारको कुराहरू हामी गर्छौँ, मेरो ठुलो, अरूको सानो, झगडामा हामी छौँ। किन यो झगडामा, यो महामारीमा किन जाने, यो मारामारी किन गर्ने, बाहिर फर्किने, आफूतिर, आफ्नो शरीरमा आउने, आफ्नो शरीरलाई कसरी राम्रो बनाउन सकिन्छ, आफ्नो मनलाई कसरी राम्रो बनाउन सकिन्छ, आफ्नो विचारलाई कसरी शुद्ध बनाउन सकिन्छ, आफ्नो भावनालाई कसरी राम्रो बनाउन सकिन्छ, यतातिर चाहिँ ध्यान दिने। आफूलाई बनाउनुको कुनै विकल्प छैन। सुख पाउने हो भने यो सारा जगतलाई सुधार गरेर सुख पाइँदैन, आफूलाई सुधार गरेपछि सुख पाइन्छ। सुख पाउने एउटै मात्रै निर्विकल्प विधा, आफूलाई सुधार गर्नु, आफूलाई सच्याउनु, आफूलाई राम्रो नबनाइकन कुनै पनि हालतमा सुख पाउन सकिँदैन। त्यस कारण अन्यत्र दृष्टि होइन, दृष्टिलाई आफूतिर फर्काउने, र आफूतिर दृष्टि फर्काउँदाखेरि कहिल्यै कहीँ कसैलाई नराम्रो भएको छैन। अहिलेसम्म अध्यात्मको प्रयोग गरेर कहीँ कसैलाई यति नराम्रो भएछ रे भनेर सुनेको छ र, त्यस्तो कहीँ हुनै सक्दैन। अध्यात्मले सर्वकल्याण सर्वहिताय सबैको भलो मात्रै गर्छ। त्यही भएर हाम्रा ऋषिहरूले पहिला के गरे, पुरै शक्तिलाई खिचेर आफ्ना शिष्यहरूलाई
पुरा कुण्डलिनी शक्ति जगाउन उनीहरूले प्रेरित गरे। त्यसको लागि उनीहरूले केही साधनाका विधिहरू दिए या शक्तिपात गराए, विभिन्न प्रकारका तरिका गरेर यो आफूभित्रको क्षमता, भित्रको आन्तरिक शक्ति, मूलाधार चक्रको शक्तिलाई जगाए र त्यो जागेको शिष्यको शक्तिलाई सर्वकल्याणको लागि प्रयोग गर्न सिकाए। सबैको हित कसरी हुन्छ, सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सबैको सुखको लागि, सबैको स्वास्थ्यको लागि, सबैको कल्याणको लागि आफूलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो विधामा उनीहरूले प्रयोग गरे। किनभने कुनै पनि व्यक्तिले अरूलाई राम्रो गर्नको लागि आफूभित्र शक्ति त हुनु पऱ्यो, आफू क्षमतावान हुनु पऱ्यो नि। मैसँग छैन भने म अरूलाई केही दिन सक्छु र कसैलाई केही दिनको लागि सहयोग गर्नको लागि मसँग हुनु पनि पऱ्यो नि त। त्यस कारण पहिलो काम आफूभित्रको आन्तरिक शक्ति जगाउने, दोस्रो काम त्यो जागेको आन्तरिक शक्तिलाई सर्वकल्याणको लागि प्रयोग गर्ने, सर्वहिताय प्रयोग गर्ने। अरूको हित, अरूको कल्याण कसरी हुनसक्छ, अरू मानिसको दुःख कसरी हरण गर्न सकिन्छ, अरूलाई असहजता अप्ठ्यारो छ कसरी सहजता सजिलो बनाउन सकिन्छ, त्यतातिर हाम्रो दृष्टि जानुपर्छ। अनि मात्रै यसलाई यसलाई 100% आफ्नो शक्तिको सदुपयोग भएको मानिन्छ। शक्ति उठाएर मात्रै हुँदैन, हाम्रा ऋषिहरू भन्नुहुन्छ शक्ति उठाएपछि जहिले पनि सुपात्रमा परोस् है, कहिल्यै कुपात्रमा नपरोस् भन्नुहुन्छ नि। दान दिँदाखेरि बाबु सुपात्रलाई देऊ, कुपात्रलाई दान नदेऊ, यसको अर्थ के हो? दान भनेको मेरो शक्ति, मेरो आन्तरिक शक्ति अरूलाई, अरूको हितमा, अरूको लागि प्रयोग गर्न नै दान हो। त्यसरी दान दिँदाखेरि, आन्तरिक शक्ति जगाउँदाखेरि जहिले पनि अरूको कल्याणको लागि आफ्नो आन्तरिक शक्ति प्रयोग भयो सुपात्र, अरूको अहितको लागि आफ्नो आन्तरिक शक्ति प्रयोग भयो भने कुपात्र। कुपात्र या सुपात्र बाहिर हुँदैन, कुपात्र या सुपात्र मसँग हुन्छ। मैले अरूको अहितमा मेरो शक्ति प्रयोग गरेँ, कुपात्रमा मेरो शक्ति गयो, कुपात्रमा दान दिएँ, मैले मेरो शक्तिलाई कुपात्रमा दान दिएँ। मेरो आन्तरिक शक्ति अरूको कल्याणको लागि प्रयोग गरेँ भने मैले सुपात्रलाई ध्यान दिएँ। त्यस कारण सुपात्र या कुपात्र मेरो भित्रको मनस्थिति हो, मेरो अरूलाई कसरी सहयोग गरिरहेको छु कि गरिरहेको छैन त्यसमा निर्भर गर्छ। त्यसरी आफ्नो आन्तरिक शक्ति जगाउने र सर्वकल्याणको लागि प्रयोग गर्ने विधि हाम्रा ऋषिहरूले पहिला, धेरै पहिलादेखि प्रयोग गर्दै आएका हुन् र अहिले त्यो बिस्तारै लोपको स्थितिमा छ। अहिले आन्तरिक शक्ति जगाउने काम हामीले नगण्य रूपमा गरिरहेका छौँ, कहीँ कतै प्रयोग भइरहेका छ धेरै कम मात्रामा, तर त्यतिले पुग्दैन। अब स्थिति यो आइसक्यो कि प्रत्येक व्यक्तिले आफूसँग भएको क्षमतालाई जगाउनै पर्छ, आफूसँग भएको आन्तरिक शक्ति, आन्तरिक क्षमतालाई जगाउनै पर्छ। अरू विकल्प छैन। अब बाहिरबाट औषधि लिएर, बाहिरबाट चाहिँ स्वस्थ हुने तरिकाहरू प्रयोग गरेर हामी स्वस्थ हुन सक्दैनौँ। अब औषधिको भर पर्ने होइन, आफूभित्रको औषधिलाई जगाउने, आफूभित्रको क्षमतालाई जगाउने यो बाटोमा हामी लाग्नै पर्छ। त्यसको लागि यदि अब सामान्य अवस्था भइसकेपछि यो चक्र विज्ञान कार्यक्रम, 7 दिनको कार्यक्रम हामीले गर्न सक्यौँ भने यसले धेरै ठुलो मद्दत पुर्याउँछ। यदि सकेनौँ भने पनि अहिलेको लागि अरू केही गर्न सकिएन, मात्रै 10 मिनट नमस्कार प्रणाम, श्वास लिने, छोड्ने गतिमा गरौँ र अन्तिममा अर्को 15 मिनट पुरै शक्तिलाई खिचेर लगेर मूलाधारमा ध्यान लगाउँ। मूलाधार चक्रमा हामी जब ध्यान लगाउँछौँ, मूलाधार चक्रको शक्ति माथि उठ्न थाल्छ, शरीरमा यस्तो स्फूर्ति आउँछ, बाबा आफूले केही गर्न सक्दिनँ भन्ने लाग्दैन, अब जे पनि गर्न सक्छु भन्ने लाग्छ, नत्र भने त अल्छी लाग्छ, यसो काम गऱ्यो बस्यो त्यत्तिकै बसिरहेको छ, जिउ आलस्य भइरहेको छ, खाना खायो सुतिहाल्न मन लाग्छ, एकदमै अलिक बिस्तारै मोटाउँदै जान्छ मान्छे अनावश्यक रूपमा, अब यस्तो भइरहेको छ नि। यो चाहिँ किन हुन्छ भने मूलाधार चक्रको शक्ति कमजोर भएपछि हुन्छ। मूलाधार चक्रमा हामीले शक्ति भऱ्यौँ, त्यसको शक्तिलाई जगायौँ भने मानिस यति स्फूर्त भएको अनुभव हुन्छ कि उसले आफ्ना कामहरू ठिक ढङ्गले गर्न सक्छ, काम गर्न जाँगर आउँछ, काम गर्न एकदमै उत्साह हुन्छ, मजा आउँछ। र अर्को कुरा के भने, शरीरमा लागेका सम्पूर्ण बिमारीहरू हटेको गएको अनुभव हुन्छ, भित्रैबाट आनन्दको अनुभव हुन्छ, शरीर पुरै गदगद भएको, एक एक शरीरका अङ्गहरू सजिलो भएको, आनन्द आएको अनुभव हुन्छ। र मूल कुरा, मूलाधार चक्र बलियो भइसकेपछि
शारीरिक दुर्बलताको अनुभव कहिल्यै पनि हुँदैन. हामीलाई कमजोरीको अनुभव हुन्छ नि, आफूसँग ताकतै छैन जस्तो हुन्छ शरीरमा, त्यस्तो हुँदैन. एकदमै भित्रबाट म गर्न सक्छु भन्ने आठ जोस आउँछ, म आफूमा पुरै शक्ति छ मसँग भनेको जस्तो अनुभव हुन्छ. यसरी आफ्नो जीवनलाई पूर्ण रूपमा व्यवस्थित गर्नको लागि मूलाधार चक्रमा काम गर्नुको कुनै विकल्प छैन. मूलाधार चक्रमा काम गरौँ, सम्पूर्ण शरीरलाई एकैपटक स्वस्थ गरौँ.